Bluff girls in the room. So, pocket many times if an iPhone 6 times if you want to in the rich guy, Niranjan ji. Yes, Rasmita. So, yes, the family, so no so grown so online marfat pani. So, this will like the gonus when the head janus www.timesfm906.com. Ma, are you alive? So, no, there are features of the Hello. What's your name? I'm अनि के छ के गर्दै हो तिमीले बसिराको अनि थर्ड इयर कस्तो भइराछ तु बोलेको हो र पहिला भन न मैले जे जे सोधे त्यो त्यसको आन्सर देऊ ल तरको बोलेको भन्नु न अनि आके तिमीले मेरो जरुरी छ आन्सर दिन किन आन्सर दिन जरुरी छैन र तिमीले सेकेन्ड इयरको रिजल्ट कुरिराछ आज रिजल्ट आयो भनेर पनि थाहा छैन होला तिमीलाई थर्ड इयरको सेकेन्ड इयरको रिजल्ट आयो भनेर थाहा छैन तिमीलाई के भन्नु भयो मलाई चिने नौ प्रमिस नचिनेको हो के कि ड्रामा गरेको नचिनेको हो कि अनि ल्यान्डलाइनबाट फोन आएर त कसरी चिन्ने हो र मैले त्यही त अब ल्यान्डलाइन मोबाइलमा पैसा छैन त ल्यान्डलाइनबाट त गर्ने हो नि को बोलेको र को बोले जस्तो लाग्यो स्वर चिने नौ गेस गर त ल राजाको जस्तो यो गणतन्त्र नेपालमा राजाको कुरा गर राजा मन पर्छ के हो त राजाको छोरा नाति सबै भइसक्यो बुबु राजा त्यो पनि होइन अनि अनि आज रिजल्ट आयो हेर है रिजल्ट हेऱ्यो कि हेरेन त्यो पहिला भन मलाई ए तिमी त के अरे म को बोलेको भन् कस्तो नचिना जस्तो गरे होला म रूपेश बोलेको ए भगवान अब चि खै चिने हो कि नचिने हो जान्छु थाहा छैन तिमीलाई जस तिम्रो साथीले भनेको हो मलाई चाहिँ होइन तिम्रो नम्बर होइन छ तिमी अम्ता कडेल होइन र ए जो गरे जस्तो लाग्यो मैले सिरियस कुरा गर्दाखेरि सेकेन्ड इयरको रिजल्ट आयो भनेर झन् इन्फर्म गर्नलाई के जरुरी छ र मेरो साथीले भन् भनेर तपाईँलाई साथीले जे भन्नु त्यति मान्दै हिँड्नुहुन्छ म आज्ञाकारी छु नि त आज्ञाकारी हुने कुरामा हुने हो नचाहिने कुरामा आज्ञाकारी हुने त आज्ञाकारी भन्दैन अफिसमा हो होइन कस्तो रिसाएको क्या कुमारी ब्याङ्कमा आएर लिने झगडा गर्छ नि तिमीले मलाई चिनाएको छ कि नचिना जस्तो गरेर मात्र मलाई थाहा छ नि पहन अलि तिम्रो म अफिसमा आएर मैले अनि झगडा गर्छु थाहा पाउँछु भने को हो तिमीले नचिनेको कि मैले सिधै तिम्रो अफिस आउँछु अनि बल्ल चिन्छौ तिमीले मलाई अनुहार देखेर ए भगवान् रूपेश होइन मैले रूपेश भनेको मात्र हो क्या तिमीले मलाई चिनेर पनि नचिना जस्तो गर्यौ त्यही भएर मैले ल ल ठिकै छ मैले अफिस आउँछु अनि त्यसपछि कुरा गर्छु खासै तिम्रो रिजल्ट आयो भनेर भन्न मात्र फोन गरे हो कस्तो कस्तो नचिनेको म सागर हो क्या सागर हो क्या सागर ए भगवान् यत्रो हिन्द महासागर छ यत्रो सागरहरू छ तिमीले को सागर होइन सोध्ने अब सुन न रिजल्ट हेरिहाल त अहिले अफिसमै बसेर भए पनि भन्दिन कस्तो रिस हुँदो क्या खालि कोबेलै कोबेला झन् यत्रो इम्पोर्टेन्ट कुरा गरेर चाहिँ रिजल्ट हेर भनेर अलि फ्रेङ्क हुनुहुन्छ भने सुनेको थिएँ तर ठिकै छ म तिम्रो साथीले फोन दिन्छ भनेर रश्मितालाई दिनु पर्ला जस्तो अन्ता कडेली हुनुहुन्छ उहाँ चाहिँ थर्ड इयरमा पढ्दै हुनुहुँदो रहेछ उहाँको साथीले चाहिँ हामीलाई यो जानकारी टिपाउनु भएको थियो कुमारी ब्याङ्कमा कुमारी ब्याङ्कमै छ क्या अम्ता उसले कस्तो नाटक गरेर ए फोन उठाइसकेछ क्या अम्ता कस्तो क्या तिमीले यस्तो रुड नहो न कस्तो यस्तो फ्रेङ्क मान्छे भनेर चिन्छ सबैले अनि तिमी चाहिँ यस्तो रुड हुने म कस्तो तिमीले अलिकति नचिना जस्तो गरे कि तिमी अब ब्याङ्कमा जागिर खान्छौ भनेर अलिकति हुन्छ नि अब एटिट्युड देखा हो दुइटा कुरा गरेन कुरा त एउटै गरेको छु रिजल्ट हेरेर मात्र भनिरहेको छु क्या मैले त जस तिम्रो रिजल्ट मैले हेरिदिएको थिएँ क्या के हुने तिमीलाई कहिले राम्रोसँग पढाइ भयो पास हुन्थ्यो त
पढ्ने बेलामा चाहिँ अनिखेर नेट चलाउँदै बस्ने अनिखेर मुख चुचो पार्दै सेल्फी हेर्ने अनिखेर कहाँबाट पास हुन्छ हे भगवान्। आजकलको केटीहरूलाई केही भन्नै हुन्न भने कस्तो त कस्तो मम्मी ड्याडीले जस्तो गाली गरे भन्ने क्या जो पनि मैले त्यस्तो नराम्रो कुरा गरेर तपाईँ भन्यो है तिमीले मलाई अब ओ माई गड तिमीले त्यस्तो वर्ड नि युज गरे है मेरो लागि ठिकै छ तिमी फेल भयो भने अनि मलाई त्यस्तो उस नराम्रो भन्नुपर्छ त हो ल ठिकै छ सुसाइड चाहिँ नगर ल फेरि तिमीले सुसाइड गर्यो भने म कोसँग अर्को जोडी यसरी कुरा गर्ने नि फोनमा म भन्छु त रिसाउन चाहिँ पाइँदैन नि ल प्रमिस कुमारी ब्याङ्कको प्रमिस कुमारी ब्याङ्कको प्रमिस भने क्या फेरि जब फुस्केला नि फेरि झुटो प्रमिस खाँदा म चाहिँ यति बेला तपाईँलाई होइन टाइम्स अफ एम 90.6 मेगाहर्ट्जबाट ब्लफ कल गरिरहेको छु ओ माय गॉड सो तपाईहरु बीच भएको कुराकानी सबै लिसनर्सले मजाले आनन्दले सुन्दै हुनुहुन्छ अहिले अमिताजी तपाईँ यति बेला टाइम्स अफ एममा लाइभ हुनुहुन्छ है आमा तपाईँ त के हो गाली गर्यो भने त कुकुर पनि भनिदिनु हुँदो रहेछ त त्यसै अर्कै कुरो जसलाई नराम्रो भनेपछि रिस उठ्दैन त नि जस रिजल्ट चाहिँ आएको छैन तपाईँको साथीले चाहिँ थर्ड इयर पढिरहेको छ सेकेन्ड इयरको रिजल्ट आयो फेल भयो भने भनिदिनु भने त्यो सिचुएसनमा घुस्नै दिनु होइन क्या तपाईँले मलाई अब कसले दिनुभएको थियो त्यो चाहिँ तपाईँलाई फोन गर्नुहुन्छ उहाँले नै हामीले उहाँको बारेमा चाहिँ भन्न मिल्दैन होइन उहाँलाई चाहिँ हामी भन्छौँ कि फोन गर्नु होला भनेर उहाँले फोन गर्नु भएन भने भन्नुहोस् म उहाँको नम्बर तपाईँलाई दिन्छु है त होइन उहाँले कल गर्नुहुन्छ तपाईँलाई कल ब्याक गर्नुहुन्छ गर्नु भएन भने चाहिँ प्लिज के त्यसो नभन्नु न बरु टाइम सेभ सुन्नु ल बाह्रदेखि दुई बजीसम्म बिहिबार ब्लफ कल आउँछ ल हजुर हरेक बिहिबार यति बेला हामी छुट्टिन्छौँ है त